पीडा र सुखमा गलेका हात गर्दछ सलाम। विपत्ति फूल भौतिको माला पहिरन गलामा। आँसुको भेला बगेको गीत कलम लेख्दछ। नौमती बाजा गाएन नाच तालामा बज्दछ। थुनेर ढोका एकान्त बास बसेको दिन यो। विश्व नै आफ्नो घरको जेलमा थुनेको दिन हो। छटपटिरका धुधुकी श्वास अडेका मधौरा। दुखेर गला लागेर रोगा रोएका मधौरा। निष्ठुरी दैव देखेर आँखा कसरी उगारी। आशाको झोली मायाको डोरी कसरी चुडाली। मनको कुवा थमिलो भयो अत्यास भेलमा। साँझको दियो अस्ताए जुन प्रकृति खेलमा। सुनेर भाइ नरौ बहिनी विपत्ति गीत यो। प्रकृति दोष जन्म र मृत्यु चलेको रीत हो। आँसु र हाँसो मिसेको नदी मनको दर्पण। सुम्पन्छु एउटा विपत्ति माला गर्दछु समर्पण। सुम्पन्छु एउटा विपत्ति माला सकार समर्पण। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। कोरोनाको उत्पत्ति कहाँबाट र लक्षणको रोकथामको उपाय मेरो आफ्नै रचना प्रस्तुत गर्दछु, सुनिदिनु है त। भरेर आँखा मोतीका ढिका कसरी लेखौँ म। थुनेर ढोका विश्वको दृश्य कसरी देखौँ म। अदृश्य रोग सारसार मार्स देखियो कोरोना। कलिला ओठ निर्बल रोगी छुटायो परान। बाँचेका जति दैवको शरण। उत्तर चीना हुआन राज्य शक्तिको खालमा। प्राणको घात देखियो रोग 76 सालमा। पुषको 15 कोरोना रोग सूचना भेटाए। प्राणको घात कोभिड-19 कोरोना लेखाए। निर्धाको काला कोरोना लेखाए। उत्पत्ति शङ्का पन्छी र जन्तु समुद्र खानीको। विश्वको ठहर सङ्कट काल बजार बन्द भो। 28 माघ कोभिड-19 देखाए कोरोना। हौसोमा पसी डसेर लिनी सबैको परान। निर्बल रोगी सबैको परान। लिएछ पहिला निर्दोष ज्यान चिनको छोराको। फैलेर रोग विश्व नै ढाक्यो कालाको बोराको। युरोप थाई न्युरोक फ्रान्स इरान इटाली।
प्रकृति दैव जीवाणु हो कि उडेको पुतली, कीटाणु हो कि उडेको पुतली, रोगीको खुन झिकेर ल्याब राखेर जचाए, अकाल मर्यो कोरोना लागि कतिलाई बचाए। फागुन 19 विश्वकै स्वास्थ्य संगठन सभाले बैठक बसी संकट काल घोषणा गराए। संकट काल विश्वमा गराए। 29 फागुन उडान भर्न बन्द भो उडान, ल्याउन लान व्यापारी ढोका बन्द भो सामान। बस्न र जान युरोप खाडी भिसा नै रोकियो, रोजगारी दिने विदेशी ढोका ताला नै ठोकियो। अनिश्चितकाल ताला नै ठोकियो। मझौला निजी भाडामा गुन्ने लहरी बसमा, लकडाउन गर्ने आदेश भयो थन्किए चोकमा। कारखाना कल उद्यम गर्ने कम्पनी बन्द भो, मस्जिद चर्च परवार भोजा होटल बन्द भो। मजदुरी गर्ने पेसा नै बन्द भो। बन्द भो ढोका अनिश्चितकाल शिक्षण संस्थाको, विद्यार्थी भिसा विदेश जान पठन रोकियो। पढ्नकै लागि वीरका गाथा विदेश गएका छन्, कोठामा बसी भोक र शोकले छटपटिरहेका छन्। कलिला ओठा छटपटिरहेका छन्। युरोप खाडी भारत चीन रोगले सतायो, नेपाल भित्र कोभिड-19 कोसेली पठायो। गएका छन् हाम्रा छोरा र छोरी मजदुरी भिसामा, मनाकी बत्ती बाटोमा हेर्छिन् फर्किने आशामा। धुधुकी श्वास फर्किने आशामा। बिउजियो राज्य विपत्ति बैठक बस्न नै बोलाए, स्वास्थ्य र गृह पर्यटन अर्थ छलफल चलाए। विपत्ति सामु सामना गरी सजग रहन, संकट परे देशको निम्ति पर्दछ सहन। नगरी शोक पर्दछ सहन। सबै नै तह परीक्षा दिने बनाए तालिका, प्रदेश केन्द्र पालिका गाउँ नगरपालिका। बैठक गरे बसेर सबै निर्णय गराए, राष्ट्रका सेवक विपद सामु खटन लगाए। सबैको काम तोकेर पठाए। 18 फागुन दक्षिण चीन कोरिया जापान, बन्द भो ढोका आउन जान इटाली इरान।
25 फागुन कतार जान उडान रोकियो 29 फागुन विदेश जान ताला नै ठोकियो अनिश्चित काल ताला नै ठोकियो प्रथमदेखि माविको सम्म परीक्षा लियो सुरु भयो फागुन 27 चैत 5 मा सकियो सहरभित्र रोगीको बास एकान्त बनाए नपुग आफ्नै नगर गाउँ पालिका पठाए फैलिए रोग गाउँमा पठाए पार्टी र भोज पर्व र भेला उद्यान पार्कमा बैठक सेवा मन्दिर पूजा मस्जिद चर्चमा धर्मको निम्ति प्रार्थना पूजा ताला नै ठोकियो सेवा र बोल्ने मौलिक हक गलामा रोकियो सेवा र बोल्ने मौलिक हक गलामा रोकियो न्यायको ढोका ताला नै ठोकियो भारत चीन दुबई फ्रान्स इटाली इरान कोरोना रोगी बाँचेर प्राण फर्किए घरमा विमानबाट ओर्लिए यात्रु सबैमा जाँचाए रोगीको घर रोगीको आइसोलेसन पठाए रोगको साङ्लो बाँधेर लडाए रोगको साङ्लो बाँधेर लडाए चाइना गएका डाक्टर पढ्न नेपाली जमाना कोरोना रोग उत्पत्ति भयो चीनको हुआन विपत्ति दिन विद्यार्थी आफै सकेनन् फर्कन राज्यले ल्याई भक्तपुर राख्या 6-15 दर्जन ल्याएर राख्या 6-15 दर्जन बन्द बो नाका नेपाल चीन रसुवा गढीको फागुन 17 भिजिट नेपाल प्रचार बन्द हो जानको ज्ञानको ढोका पठन पाठन ताला नै ठोकियो परीक्षा दिएको उत्तर पत्र कोठामा कोचियो गरेर सिला कोठामा कोचियो नाच र गीत सिनेमा जिमा गाएन बादन डिस्को र डाँस बन्द भो ढोका रोटीको लाइन उत्तर मित्र दक्षिण मित्र भारत चीनको थुनियो गेट उडानको पारवाहन व्यापार लिन र दिनको पर्यटन गृह अतिथि गृह साँझका पाहुना आम्दानी देव गृहस्थी देव धर्मका मुहाना कसरी होला धारा र कुवा सुकेर मूल त्यो नबगी पानी पवित्र हुन्न गङ्गाको जल त्यो बगेको खोली गङ्गाको जल त्यो
भेट र घाट सङ्गिनी साथ बेलुका बिहान ऐँचो न पैँचो सादा र साथा रहन सहाना बिर्सेर मेरा इष्ट र मित्र कोठामा पसौँ सादा र दिने घरको जेला कसरी बसौँ कोठामा एक्लै कसरी बसौँ कोठामा एक्लै कसरी बसौँ सुकेर गला थुरथुर कम्प शरीर गलाए बसेर सोर खसखस गरी घाँटीमा समाए बगेर स्वाब रोकिए श्वास शरीर गलाए हनहनी जरो दुखाए घाँटी डाक्टर जाँचाए रोकिए श्वास डाक्टर जाँचाए छोपाउन मुख मास्कको डोरी बाँधेर कानमा नगरौँ भिड बाटोमा पनि आउन जानमा नपरी काम बाहिर कतै निस्कनु हुँदैन पर्व र पार्टी भेला र भोज गर्नु नै हुँदैन मानिस भेला गर्नु नै हुँदैन बसेर 1 मिटर टाढा सामाजिक सुरक्षा पालना गरौँ शरीर आफ्नो राखेर सुरक्षा थुनेर ढोका लाएर लक बसेर कोठामा सृजना गरौँ कलम कपी लिएर हातमा खुल्नेछ मन मुस्कान ओठमा लाएर पन्जा सेनिटाइजर दलेर हातमा लिन र दिन पैसाको गर्नु निरोगी साथमा हाच्छिउँ गर्दा अगाडि बोल्दा थुकको छिटामा बसेर पर मांसले नापनाक छोपन मुखमा सर्छ है रोग छोपन मुखमा नुहाई शिर जोडेर हात नमस्कार नमन मिलाए हात कोरोना सर्ला गराउन प्रणाम देउताको पूजा घरैमा गर्नु मन्दिर नजानु नजिक बसी पैसा र रोगी हातले नछुनु सर्ला है रोग हातले नछुनु एउटामा अर्को मिलाए हात कोरोना सर्छ रे नभर्नु मेला नगर्नु भोज अकाल मर्छ रे रुगा र खोकी बसेर सोर घाँटीमा दुखाए हौसोमा डस्ने कोरोना हो कि डाक्टर जाँचाए नसके स्वास्थ्य चौकीमा जाँचाए रहेनछ बुटी औषधि कुनै बनेको देशमा कोरोना रोग घातक बनी चलायो शासन सोसल दूरी पालना गरौँ लिन र दिनमा नाक र मुख छोपेर बसौँ सजग रहन सबैलाई भनौँ सजग रहन
छिन र छिनमा धोएर हात साबुन पानीले घरेलु बुटी बेसार पानी पिउने बानी लाग्दैन रुगा लाग्दैन खोकी लाग्दैन कोरोना अकाल मृत्यु बनेर उसै जाँदैन परान अकाल उसै जाँदैन परान। नमस्कार, म शिखरनाथ ढकाल बेलकोटे कवि। प्रकृति विज्ञान संवाद मेरो आफ्नै रचना प्रस्तुत गर्दछु, सुनिदिनु है त। प्रकृति दिन्छिन् दुधमा पनि अमृत मिसाई आविष्कार गर्छन् अमृत दुध विषमा मिसाई। प्रकृति आमा आविष्कार गर्ने छोरा र छोरी हो समय माग फर्किए सँगै बुनेको डोरी हो। प्रकृति आमा विज्ञान छोरो संवाद सृजना असारे भाका झ्याउरे गीत खोजेर शब्द सृष्टिको बिम्ब गर्दछु रचना। जन्मेर एक्लै धरतीमा यही मानिस मर्दछ माटोमा आफ्नै जीवन्त बस्ने सृजना गर्दछ। आर्जेर ज्ञान सम्पत्ति धान भर्दछ भकारी अर्काको हानि नोक्सानी पारी खाँदैन निखारी। प्रकृति वन मासेर खोली आमाको छाती उत्खनन गरी खाँदैन निखारी। आधार गुण मानिस भित्र कसरी हरायो प्राणीको जन्म प्रकृति बिना कसले गरायो। लागेको लत बिग्रेको बानी उत्ताउलो स्वभाव रूप किराने धमिलो पानी भत्केको जगत बनेको घर हुर्केको छोरो प्रगति विकास चालक बिना गुडेको गाडी गुडेर आफै गन्तव्य नता हुँदैन निकास। धन र मन सामर्थ्य बल प्रहार तागत अड्कल लख शब्दको अर्थ क्षमता लागत। दर्शन शिर नुहाई हात जोडेर नमन प्रकृति आमा भौतिक शास्त्र सहस्र प्रणाम। आकृति देह आकृति देह प्रतिमा वर्ण सम्बन्ध विचार जन्मिन मुनि फल्दछ झुल्दछ फल हुर्केर बोट जमिन माथि अनेक प्रकार हुर्केर बोट जमिन माथि अनेक प्रकार। उमङ्ग खेल निवास विलास वेश प्रेमको चरित्र गृहस्थी भोज माया र मोह रहेछ विचित्र।
पृथ्वी पूज्य पवित्र पानी सुधिन्छ नुहाए फुर्तिलो छिटो प्रकाश ज्योति चमक उदाए अक्सिजन हावा प्राणको टेको अदृश्य बहनी फेर्नलाई श्वास दिनमा रात मानिस जगत देवता प्राण हावामा रहने नक्षत्र ग्रह रङ्गिन नीलो देखिने आकाश अन्तरिक्ष मातिर खुला सगर विकास अधिकारवाला राज्यका स्वामी घरको मालिक साथमा रही मद्दत गर्ने कर्मठ मालिक मनको चोखो पवित्र मन हृदयदेखि उब्जेको ज्ञान कर्मको तालिका शासित सत्ता कानुन राज्य पुरस्कृत सजाय देशमा बस्ने समूह लोक गर्दछन् रजाई पानीका थोप्ला शिशिर ग्रीष्म प्रकृति फेर्दछ अदृश्य वस्तु कल्पना गरी नितान्त मर्दछ अदृश्य वस्तु कल्पना गरी नितान्त मर्दछ पृथ्वी जल आकाश वायु बोकेर फुलेकी सूर्य र चन्द्र आकाश बने धरतीमा बलेकी देवता देवी काखमा आफ्नै राखेर बसेकी ज्ञानको ढोका धरती र स्वर्ग खुलाई राखेकी छातीमा आफ्नै औषधि बुटी सजेकी फुलाई छातीमा आफ्नै औषधि बुटी सजेकी फुलाई पृथ्वी भरि अमृत छरे जन्म र मृत्यु कर्मकी साक्षी बनेर भुलाई माटाको गाइरो माटाको भाँडो माटाले बनेको देवल मूर्ति शिवको लिङ्ग माटाले चुनेको फुर्तिलो छिटो जाँग र शिव निपुण निपुनिलो उज्यालो ज्योति चमक तेज प्रकाश दिनियो पौराणिक शास्त्री ग्रन्थमा हेरी भौतिक विद्वान सारो तो यही विकास निम्ति बौद्धिक कार्य अध्ययन गरे रहेको विज्ञान बसेर पानी हावा र हुरी प्रकृति विपत्ति बर्सेर पानी हावा र हुरी प्रकृति विपत्ति उर्रत तीव्र असाध्य अति परेर विपत्ति आकृति मूर्ति आकार वर्ण सादृश्य समान विपद संकट यातना पीडा दुःखको घटना रोग र व्याधि प्रकृतिवादी गर्दछ सामना औषधि बुटी फुलेको झाडी प्रकृति प्रकोप नाशको निम्ति लिँदैन रमान नभए ज्ञान आर्जन होला
कसरी विज्ञान आविष्कार नयाँ विज्ञान बिना हुँदैन सृजना बोकेर घन उठाई हात ठोकेर पहरा विकास हुन्न खनेर माटो मानिस सहारा भत्किन्छ भिर दिमाग नयाँ बुद्धिको बलले मिसिन गुडे मैदान बन्छ पहाड फोर्न सक्दैन घन छिन र गलले बोकेर धरा धरती र स्वर्ग प्रकृति काखमा औषधि बुटी अन्न र पानी लिएर साथमा ज्ञानको ढोका तपस्वी थल उगारी बसेकी जङ्गल ताल नदी र नाला सहेल बगेकी जल र थल आकाश वायु पृथ्वी मुस्कान पृथ्वीभरि मुस्कान ओठ खोलेर हाँसेकी जङ्गल ताल नदी र नाला सहेल बहेकी जल र थल आकाश वायु पृथ्वीभरि मुस्कान ओठ खोलेर बसेकी प्रकृतिसँग तौलेर ज्ञान बनेको विज्ञान समय साक्षेप आविष्कार गर्न चाहेको विज्ञान आकाश वायु पृथ्वी जल यी पञ्चभूतको तथ्यको खोजी तलासी गर्ने विज्ञान विज्ञ हो प्रकृति ग्रन्थ अध्ययन गरी सारतो गराए भौतिक ज्ञान विज्ञान लेखी प्राविधिक ज्ञान अध्ययन गर्न विज्ञान बनाए आकाश खुला निर्मल पानी नदीमा बहन्छ प्रकृति गीत कोहोर कोहो कोइली कहन्छ फिरफिर गरी बहन्छ पाखामा हरियो वन अक्सिजन श्वास फेर्दछ मुखमा नक्षत्र ग्रह राहु र केतु ऋतु र आएन चन्द्र र सूर्य चम्केर तारा बन्दछ सधैँ कर्तव्य निष्ठा गर्दछन् पालना देवता बस्ने विमान रथ देवताले बनाए स्वर्गमा बस्ने शक्तिको नाम लेखेर उडाए ध्वजा र बग्गी नराखी घोडा नजोडी लगाम धरती र स्वर्ग उडेर गुड्ने बनाए विमान शक्तिको सारा विज्ञान खोजी गुडाए गाडी ध्यान हाली उडाए विमान धरती र स्वर्ग उडेर गुड्ने बनाए विमान शक्तिको सारा विज्ञान खोजी गुडाए गाडी इन्धन हाली उडाए विमान सूर्यको किरण कीटाणु अब तताई मार्दछ प्रदूषण जाडो रोग र व्याधि निर्मूल पार्दछ सन्ध्याको दीप जुन र तारा बाल्दछन् रातमा शीतका थोपा अमृत झर्छन् प्रकृति पातमा
सुसेली हाली बयली खेल्छ बतास रातमा फुलेर फुल चिचिला लाइछ फल र फुल पाखामा धान झुल्दछन् फाटामा गोडामा काम्रो औषधि कसी दली रसीले कस्तो थे गोडामा काम्रो औषधि दली रसीले कस्तो थे नसा र हड्डी नलागे जोडा अपाङ्ग बन्दथे विज्ञान विज्ञ अध्ययन गरी प्रविधि बनाए धुँदैमा रोग छुँदैमा रोग देखिने मिसिन साधन बनाए खानाको टेस्ट उपचार गर्छन् राखेर बेडमा खानाको रेस्ट उपचार गर्छन् राखेर बेडमा कलेजो मुटु मृगौला फेर्छन् ज्वरो र खोकी घाँटी र हड्डी घाउ र चोटामा अग्नास्त्र चल्थे क्षेप्यास्त्र चल्थे इन्द्रास्त्र चल्दथे वरुणास्त्र चल्थे धनुर्बाण चल्थे नागास्त्र चल्दथे युद्धको मैदान देवता देवी दैत्यको चल्दथ्यो सत्यको जित विजय हुन्थ्यो असत्य ढल्दथ्यो सत्यको जित विजय हुन्थ्यो असत्य ढल्दथ्यो रासायनिक धुवा थिएन भट्टी गदाले ठोके त्रिशूल रोपी रगत बग्दथ्यो सत्यको जित विजय हुन्थ्यो असत्य ढल्दथ्यो रासायनिक धुवा थिएन भट्टी गदाले ठोकी त्रिशूल रोपी रगत बग्दथ्यो धर्मको ज्ञान ज्ञानको शक्ति विज्ञान लेखियो विज्ञानलाई शक्तिको खोरमा लगेर कोचियो रासायनिक धुवा आणविक भट्टी चौतीमा गाभियो आकाश ढाक्ने प्राणको घातक विषादी फ्याँकियो सूर्यको किरण छायामा पर्यो प्रकृति मासियो खनियो बना पुरियो खोली कृत्रिम सहर समुद्र माथि धरा पथापियो मासेर बना कृत्रिम हावा फेर्दछ मुखले तान्दैन तातो मुखको हावा नभएको रुखले निदाएपछि बिउजेन छोरो खाडीको देशमा अकाल मृत्यु बाकसभित्र लेखिन्छ केशमा कहिले त्यो सार्छ कहिले त्यो मार्छ कहिले त्यो कोरोना अदृश्य रोग अनिश्चित काल लाखौँको गला फोसोमा डसी लिँदैछ परान पोसिलो खाना फलफुल आफ्नै झुलाई पाखामा अमृत मेसी खुवाउँथिन् आमा राखेर काखमा दुधमा लगी प्रकृति दिन्थिन् अमृत मिसाई विज्ञान भने विज्ञले लगी विषमा मिसाई विषमा पनि आइरन थपी सुगर सफा गलेको खाना भोजन गराई विज्ञान भनी विज्ञले लगी विषमा मिसाए विषमा पनि आइस थपी सुगर सफा गलेको खाना भोजन गराई
बारुद गोली मेसिन गन लडाकु विमान विज्ञान आफै विज्ञको छाती ताक्दछ निशान बारुद धुवा रासायनिक धुवा समुद्र खानीको जन्तु र पन्छी कीटाणु आफै प्रकृति बनेको नासकै निम्ति दैवले हो कि अवतार फेरेको जन्मियो कि यो प्रदूषणबाट शक्तिको भट्टी विषालु धुवा कीटाणु बनेको विश्वमा सानो कीटाणु एक जन्मेर हरायो विद्वान विज्ञ जेलमा हाली कायल गरायो प्राविधिक विज्ञान औषधि बुटी लागेन फेल भो प्रकृति विज्ञ विज्ञान बसी खेलेको खेलायो विद्वान पनि अज्ञानी भए विपत्ति दिनमा रोगको बुटी लागेन पत्ता अनुसन्धान गर्दा भेटौँला भन्छन् मिल्दैन छिनामा अध्ययन वर्ष औषधि पत्ता लगाउन लाग्ने भो मान्छेको प्राण अकाल मृत्यु भएर जाने भो अज्ञान हातले लेखेको गीत कपीमा भरेको प्रकृति पट्टा विज्ञान पट्टी संवाद गरेको माग्दछु क्षमा भुलचुक भए नजानी गरेको माग्दछु क्षमा भुलचुक भए नजानी गरेको नेपालमा लकडाउन सुरु थुनेर केटा कोठामा बस्न सबैलाई हराए 11 चैत्र समय तोकी लकडाउन गराए सुनसान भयो निस्केन कोही गल्ली र चोकमा आकाश मार्ग उडेन विमान घुडेन रोडमा भाडाको बस मझौला निजी घुडेन रोडमा आवश्यक वस्तु समय तोकी सटर खुलाए एम्बुलेन्स खाद्य तरकारी पास लिएर गुडाए निर्देशन भयो नखानु खाना खाजाको होटल 5 तारे बन्द 4 तारे बन्द मझौला होटल सरकारी अफिस शिक्षण संस्था खुलेन भन्सार मालापोत बैंक न्यायको गेट बन्द भयो संसार मालापोत बैंक न्यायको गेट बन्द भयो संसार खाद्यान्न बाहेक खुलेन संसार उद्यम गर्ने उद्योग कल धनको मुहान मजदुरी पेसा आम्दानी स्रोता कर्मको उद्यान थुनेर गेट बसेका पाले वर्दीको जमाना लट्ठी र गन निर्धाको ढाडा सोझियो निशान वर्दीको ढाडा सोझियो निशान आउने जाने विदेश लाने विमान रोकियो आन्तरिक पनि उड्यान भर्न उडान भर्न ताला नै ठोकियो आउने जाने विदेश लाने विमान रोकियो आन्तरिक पनि उडान भर्न ताला नै ठोकियो उत्तर पश्चिम दक्षिण पूर्व गुडेन मोटर पर्यटक पस्ने खुलेन ढोका खुलेन सटर
अतिथि गृह खुलेन सटर, मेची र काली भएन भेट, सम्बन्ध हरायो। सङ्गी र साथी आफन्त नाता बिछोड गरायो। बिछोड भयो अनिश्चित काल सहर गाउँको, लिन र दिन खुलेन एक अर्काको ठाउँको। तरकारी दुध बिकेन गाउँको, मसाना घाट सडक चोक गल्लीमा देखियो। अटेर माथि बर्दीको बाटो निशान ठोकियो। वारी र पारी निस्कन कतै पाएन जमान, साइरन स्विच बर्दीको गाडी लिँदैछ रमान। घुम्दछ सधैँ बजाई साइरन, खुलेन गेट हो टोलका घर ओरको परको। खुलेन गेट टोलका घर ओरको परको, खुलेन पल्लो कोठाको लक आफ्नै घरको। एकले अर्को सहायता साथ दिएन दुःखमा, माक्सको डोरी कानमा बाँधी छोपेका मुखमा। सागर साथ भएन दुःखमा, गाएन नाच रोदीको घर उद्यान पार्कमा। घन्केन ताला नौमती बाजा उत्सव पर्वमा। विवाह भोज जन्तीको लर्को खाना र खजाना, कीर्तन पाठ मन्दिरभित्र बादन बन्दना। बजेन कतै बादन बन्दना, थुनेर मुख एकान्त बास घरको जेलमा। विश्व नै एक शोकमा डुब्यो विपत्ति भेलमा। एकान्त बसी रसिला मिठा कथेर सृजना, मनको प्यासा शब्दले मेटी गराई रचना। मरेर आफू बाँचेर बोल्ने शब्द र सृजना। कोठामा भरी आपूर्ति गरे धनीले रासन, इन्धन दाल चामल तेलमा पैसाको शासन। नहुने धन निर्धन दुखी निर्बल अजान, बलेन चुलो बाँधेर हात बेलुका बिहान। बलेन चुलो बेलुका बिहान। कोभिड-19 विश्वमा अझै फैलियो कोरोना, विश्व नै एउटा दैवको भरा पारिदियो शरण। विपत्ति छलफल माइनुट लेखी लकडाउन थपियो, धारिलो छुरी निर्धनमाथि खोपेर रोपियो। ताकेर छुरी छातीमा रोपियो, बिचल्ली भर फर्कने घर बाटोमा देखिए। बेहोसी कति खुलेर होस हिँडेको भेटिए। सहरदेखि पश्चिम पूर्व तराई पाखामा, जन्मेको आफ्नो झुबाटी झुपडी भित्र आमाको काखमा। बिसाए बरा आमाको काखमा। अत्यास डर थकान प्यास खुम्चेको पेटमा, बर्दीको लाठी छोडेको झट्टी फर्कियो चेतना। मागेर भिख खाएको इख सम्झियो बाटोमा, औजार बोकी ओर्लियो बाँझो सुर्क्यान पाखोमा। खोस्रन खन्न सुर्क्यान पाखोमा। वर्षौंको बाँझो धरतीमा खुन
पसिना बगाए, पसिना आफ्नै जन्मेको थलो माटोमा मिलाए। जङ्गल झाडी उर्वर भयो पौरखी हातले, भत्केको थियो झुपडी टाले ढुङ्गो र माटोले। लिपेर टाले पौरखी हातले, जुटाए हात सङ्कट त्रास फैलेको दिनमा। भत्केको मन मायाको डोरी घाँसियो छिनमा। फुटेको घर झगडा भर दुःखले जुटायो, घमण्ड क्रोध शान्तिको मार्ग खुलेर हिँडायो। शान्तिको मार्ग खुलेर हिँडायो। वीरका गाथा पौरखी हात छिमेकी देशमा। मजदुरी श्रम पैसामा साट्ने चलेको फेसन। आमाको काख बालक नानी मनकी दियाली, छोडेर घर दैवको भर परेका बिचल्ली। आमाकी मनकी आमाको काख मनकी दियाली। विश्वमा एक कीटाणु रोग जन्मियो कोरोना। रोकेर श्वास निमोट्न लाग्यो सबैको परान। उद्योग कल चलेन कतै बन्दको बेलामा। बाँधेर हात बलेन चुलो मजदुरी पेसामा। रोकियो काम मजदुरी पेसामा। फर्कन घर वर्दीको लट्ठी तेर्सियो नाकामा। रिजर्भ बस भाडाका रेल पुगेन टेसन। फर्कन घर वर्दीको लट्ठी तेर्सियो नाकामा। रिजर्भ बस भाडाका रेल खुलेन पुगेन टेसन। भारतबाट बोकेर आए कोरोना कोसेली। कतिको मृत्यु भोकर रोगले बजायो सुसेली। अकाल मरे अजान अकेली। चिन्ता र शोक अत्यास डर काँधमा पोको छ। जन्मेको घर आमाको काखमा पुगनी धोको छ। बाटोमा लट्ठी बोकेर वर्दी छेकेर बस्या छ। हुलका हुल छलेर बाटो कोरोना पस्या छ। पौडेर नदी कोरोना पस्या छ। कसेर पोको पछाडि भिरे हालेर झोलामा। फर्किए कति छलीको बाटो हेलिए खोलामा। पैदल आए एक हप्तासम्म हिँडेर घरमा। कालले लग्यो बाँचेर खान रहेन परान। आमाको मुख हेरेर जान पाएन परान। थुनेर नाका लट्ठी र वर्दी बसेको बाटोमा। मानिससँगै कोरोना आयो गाउँ र पाखोमा। छिमेकी देश भारतबाट कोरोना फैलियो। सुर्किनी गाँठो छलेर पाल पारेको थैलियो। कोसेली आयो कोरोना फैलियो। विपत्ति मिटिङ माइनुट गरी लकडाउन थपियो। आन्तरिक नाका आवत जावत ताला नै ठोकियो। सकियो धन कतिको घर प्राण नखाइकन सकिन्न बाँचन। नखाइकन सकिन्न बाँचन। बिगारे मती विकृति कल जन्मियो कोठामा। म्यासेज कलमा बसेको लाता कलिला ओठामा। लेखेको कुरा गोप्यता थियो डाँडा र पाखामा। गरेको कल रेकर्ड रहेछ जुवारी तासा भाकामा।
गरेको कलर रेकर्ड रहेछ जुवारी भाकामा, बेटियो स्वर जुवारी भाकामा। परिवार सबै घरमा बस्दा आँखामा देखियो, चरित्रमाथि शङ्खाको भेला मुटुमा ठोकियो। बाँचेर बस्न नसकेपछि झुन्डिए पङ्खामा, अकाल मृत्यु कपडा कोची गराए मुखमा। मारेर कति झुन्याए रुखमा, बाँच्नकै निम्ति थुनेर ढोका कोठामा रुखमा। अकाल मरे कतिले डोरी घाँटीमा कसेर, बाँच्नकै निम्ति थुनेर ढोका कोठामा बसेर। अकाल मरे कतिले डोरी घाँटीमा कसेर। परेन खान जहर विष लागेन कोरोना, निर्दोषी हो कि दोषले रेटी छुटायो परान। नखाई विष छुटायो परान, निर्धन बसे झुपडी भित्र बाँच्ने आशामा। बाँधेर हात बलेन चुलो दुखीको बासामा। सङ्कट त्रास अत्यास डर पीडा र शोकले, एकान्तवास धुधुकी श्वास रोएका भोकले। नानी र आमा रोएका भोकले, मजदुरी गरी भरिन्थ्यो झोली दुखीको भकारी। बिहान खाने बेलुका खाँदा सकियो निखारी, नगरी काम भरेन झोली। मजदुरी गरी भरिन्थ्यो झोली दुखीको भकारी। बिहान खाने बेलुका खाँदा सकियो निखारी, नगरी काम भरेन झोली निर्धन कोठामा। झुल्कियो भोलि अन्नको दाना परेन मुखमा। सहारा दिने भएन दुःखमा। अमृत हुन्छ कोदाको ढिँडो टिम्बुर नुनमा। अडेको रहेछ प्राण कोटेको अन्नको दानामा। नपाई खान असक्दा आमा बालक अजान। रोगले होइन भोकले लियो कतिको परान। अकाल लाग्यो भोकले अजान। हातमा बसी श्वासमा बसी फैलियो कोरोना। लकडाउन थप्न माइनुट गर्छन् मन्त्रीका कोरामा। बढेर रोग पटक पटक लकडाउन थपियो। साथको धन घरमा भएको रासन सकियो। साथको धन रासन सकियो। ठोकेर ताला कोठामा बस्ने गाउँमा गएका छन्। बसेका पनि निर्धन आफै बिचल्ली भएका छन्। तलब भत्ता खुलेन बैंक लिन र दिनमा। सापट माग्न उधारो कतै मिलेन ऋणमा। खुलेन बैंक लिन र दिनमा। उठेर भाडा रासन तेल किनेर खानीको। मजदुरी जाला तलब भत्ता लिएर खानीको। मध्यम पेसा मध्यम वर्ग मध्यम मझौला व्यापारी। मध्यम पेसा मध्यम वर्ग मझौला व्यापारी। मझौला होटेल घरमा चल्ने उद्योग व्यापारी। मध्यम वर्ग मझौला व्यापारी।
लुकेन दुःख सामान श्रम साटेर खानेको खुलेन बैका एकाना जम्मा गरेकी नानीको पीडाले उसै उकुस मुकुस परेका कोठामा सुन्दछ काना मरेर कति परेर भोका मरेर कति परेका भोका कोरोना रोग फैलेर अझै देशमा ढाकियो विपत्ति बैठक लकडाउन थप्न क्याबिनेट डाकियो पैसाको दम्ब झुपडी भित्र लगेर मिसायो निर्धन धनी मध्यमा एक समूह बनायो झुपडी भित्र लगेर मिसायो कम्पनी कल उद्यम गर्ने गुडेन मोटर होलसेल ठुला व्यापारी घर खुलेन सटर आम्दानी दिने मोटर मिसिन थुनेर गेटमा मालिक मिस्त्री लेबर चालक के गर्ने पेटमा आम्दानी छैन के भर्ने पेटमा 26 जेष्ठ बन्दको गेट बटन खोलियो 26 जेष्ठ बन्दको गेट बटन खोलियो बिजोर जोर मजौला निजी सडक भरियो रिजर्भ बस दोबर भाडा लिएर गुडाए रिजर्भ बस दोबर भाडा लिएर गुडाए साउन 6 मा माइनुट गरी लकडाउन खुलाए बिजोर जोरी खारेज गराए कोरोनासँग कोठामा बसी सजग रहन सजग भए पर्दैन पछि विपद सहन पटक पिछे माइनुट गरी लकडाउन थपियो निर्धन माथि धारिलो छुरा छातीमा रोपियो निर्धको मुटु छातीमा रोपियो पौरकी हात बाँधेर बस्न राज्यले हरायो दुखीको गाथा रोगले होइन भोकले सतायो कोठामा धन भएन खान रहेन रासन निर्धनलाई टेबुल ताली उर्लियो भाषण भरेलाई खान रहेन रासन बाँधेका हात दुखीको घाँस राहत रासन विपत्तिको स्थापना गरे राज्यले घोषणा तलब भत्ता शासक सत्ता सबैको काटियो राज्यको कोष निकास जम्मा त्यसैमा गाभियो बटुली जम्मा त्यसैमा गाभियो हिमानी ट्रस्टको 2 करोड नगद भूतपूर्व राजाले विपत्ति कोषमा गरिदिए जम्मा हाँसेर मजाले झुकाई शिर सबैको सामु साहस देखाए मरेर जाँदा बाँचेर बोल्ने इतिहास लेखाए देशको लागि इतिहास लेखाए राज्यको राहत सहयोगी हाल थापेर घैला सीताका थोपा चुएर भरिन्छ दर्केर पानी सुकेको माटो सिंचित गरिन्छ काटेर घाँस सहयोगी मना भएका दानीले बाँच्नको निम्ति विपत्ति कोषमा सहयोग जुटाए दुःखको दिन मनाका धनीले
सेवक संस्था उत्पादक कल उद्यम व्यापारी उठाए हात विपत्ति कोष फरेर भकारी विदेशी अर्ध सहकारी संस्था सहयोगी हातमा लेखेर चेक गरिदिए जम्मा विपत्ति खातामा सहयोग गर्छन् विपत्ति खाता जम्मा भो नगद कम्पनी निजी संस्थानहरूको देखाए आशा कूटनीति गर्ने विदेशीहरूको राज्यको अङ्ग प्रदेश केन्द्र स्थानीय तहको सामना गरौँ सबैलाई भन्छन् यो भयावहको सामना गरौँ यो भयावहको राहत बान्न केन्द्रले तोकी बनायो तालिका निर्देशन भयो नगर गाउँ नगरपालिका गाउँ र नगर प्रमुख वडा सदस्य प्रमुख मिटिङ बसी माइनोट भयो सिग्नेचर लिखित मिटिङ बसी माइनोट भयो सिग्नेचर लिखित पढेर गरे सिग्नेचर लिखित लेटर प्याड ओडाको छाप माइनोट उतारी सम्बोधन गरे विपत सामु ईश्वर पुकारी नगर गाउँ पालिका ओडा सूचना टाँसियो निकास नगद चामल दाल पैसामा साटियो चामल दाल सामान आदि पैसामा साटियो मजदुरी दुखी असहाय वृद्ध निर्धन निमुखा विपत्ति लाइन कायम गरे सामाजिक सुरक्षा सबैको हात विपत्ति राहत पुर्याए आहार परेको छाक भोलिको छाक चलाए गुजारा आजको भोकी आजको भोको भोलिको बिहान चलाए सहारा निमेको चुलो बलेर अग्नि धुरीमा धुवायो अन्नको प्राण सासको टेको छेडिक थमायो भोकको पेटमा चल्दैछ पूजा मन्दिर धामको सहयोगी हातले नमागी पाए आशिका आमाको कलिला ओठ सस असक्त आमाको कलिला ओठ असक्त आमाको झोलीको अन्न भरेको मानु अरूको सहारा भर्थेका भयो खुम्चेको पेट मिलेर आहार बाँधेर हात आर्जना दिने थपेन कसैले कोठामा बसी खाएको भोको देखेन कसैले भोको र नाङ्गो देखेन कसैले विपत्ति राहत चामल दाल हालेर झोलामा बलेन चुलो इन्धन नभई कतिको कोठामा सेवक संस्था युवती युवा सामाना समाना टोलामा बसेर मिटिङ विपत्ति राहत तो रोकियो झोलामा भएन राहत दिएर झोलामा तोकेर मिति समय ठाउँ लिखित तोकियो
राहत दिन निर्धन वर्ग छनौट गरियो। सहयोगी हात मझौला साना उद्यम व्यापारी। गाउँका अगुवा सेवक संस्था विपत्ति पुजारी। मझौला साना उद्यम व्यापारी। चामल तेल मसला दाल हरियो तरकारी। विपत्ति मेष भण्डार कोष भरियो भकारी। टोलका आफै सक्रिय युवा खटेर पकाए। शिक्षण संस्था खटेर आफै दुःखमा सघाए। विपत्ति मेषमा खटेर पकाए। कानुनी दूरी पालन गरी राखेर मेचमा। दाल र भात हरियो साग पकाए मेसमा। सभ्यता सफा कीटाणु मर्ने छर्किए पानीले। धोएर हात भोजन गरे आमा र नानीले। भोजन गरे आमा र नानीले। साथमा धन ग्यारेज गाडी सुविधा हुनेले। इज्जत मान खोजेर बस्ने घरका धनीले। विपत्ति घाँस काटेर खान समूह बेसमेसमा। सङ्गिनी साथ राखेर हुन्डा रोकिन्छ गेटमा। पुग्दछन् खान विपत्ति मेषमा। औकात आफ्नो सबैको सामु खुलेर देखाए। समाजभित्र लेखेको नाम टिपेक्स लगाए। महल ग्यारेज गाडीमा आफै चढेर जानेले। विपत्ति भोजन रोकियो गर्न हुने र खानेले। ग्यारेज गाडी सुविधा हुनेले। निर्धाको निम्ति पाकेको भात विपत्ति मेषमा। सिस्टममा फेर्न बैठक बसी मगाए कुपन। पकाए भात जुटाए हात बेलुका बिहान। निर्धन दुखी सम्झेर आफ्नै घरका जहान। पकाए ख्वार बेलुका बिहान। विश्व नै रोयो सहर गाउँ देश नै रुवायो। बाँचेर आफू अरूको प्राण बचाउन सिकायो। धरतीमा बसी गरेर खेती स्वर्गमा फुलाए। मन्दिर धाम कर्ममा देउता धरतीमा उदाए। मन्दिर धाम कर्मका देउता धरतीमा उदाए। धरतीमा बसी स्वर्गमा फुलाए। विपत्तिका सुरक्षाकर्मीहरू। देशमा एक सङ्कट त्रास फैलेको बेलामा। ढोकामा बसे मानिस जति हालेर जेलमा। विपद सामु जुटेर हिँडे सडक चोकामा। रातको निद पानीको प्यास खटेर भोकमा। जुटेर हिँडे विपद शोकमा। सामान किन्न बिहानी पख सटर खुलाए। समयभित्र सटर थुन्न सजग गराए। साइरन बज्यो गल्ली र टोला घुमाए मोटर। 18 जस्ता बाटोमा भेटे खुलेको सटर। गराए बन्द खुलेको सटर। नियमलाई हटेर गर्ने गल्ली र चोकामा। सम्झाए कति नमाने लाठी बर्साए झोकामा। चौकीमा लगे गाडीमा कति बाटोमा उभ्याए। सवारी साधन कब्जामा लिई लाइन लगाए। चौकीमा लगे बाटोमा उभ्याए। साधा र साथ ड्युटीमा पालो मिलेन कसैको।
जमानाको हो दर्जाको फुल्ली गनेन कसैको आदेश पास पालना गरे विपत्ति थपिए सेवाको निम्ति भोक र तिर्खा खपेर खटिए भोक र तिर्खा खपेर खटिए उकाली चढे ओह्राली झाडे गाउँको पाखामा निषेधशील गरेको ठाउँ छेकेर बाटोमा फुकेर सिठी हातमा लट्ठी पसेर हुलमा गल्तीको जेल सजाय माफ गरिदिए भुलमा सजाय माफ गरिदिए भुलमा चौकीमा बसी सहर गाउँ जोडिने नाकामा मागेर पास कारण आदेश गराए शाखामा रोगीको निम्ति क्वारेन्टाइन बनेको ठाउँमा उकाली चढे पहाड लेक पाखर गाउँमा कुरेर बसे तराई गाउँमा क्वारेन्टाइन बसेका रोगी भागेर हराए समाती हात वर्दीको साङ्लो बाँधेर लडाए गाउँमा पसी अपिल गरे सजग रहनु संक्रमित भई अकाल मरे कसरी सहनु विपत्ति हुँदा कसरी सहनु सिमाना नाका थुनेर ढोका बसेका गेटमा रातको निद भोकमा खान मिल्दैन मेसमा आदेश पास पालना गर्छन् विपत्ति दुःखमा कारण के हो मागेर पास हेर्दछन् मुखमा मागेर पास हेर्दछन् मुखमा छिमेकी देशका अटेर जथा जथा सिमाना नाकामा वर्षाए ढुङ्गो सुरक्षाकर्मी बसेको गेटमा वर्दीको लट्ठी बन्दुक भरी सोझियो निशाना वर्षाए लाठी अठेर जट्टा कटाए सिमाना भाँचेर ढाडा कटाए सिमाना कोरोना रोगी मरेको लास छुँदैन कसैले बोकेर बान्न घाटमा लान हुँदैन कसैले उठाई लास गाडीमा हाले आफैले गुडाए मरेको लास चितामा राखी आफैले जलाए कसैको गाडे कसैको जलाए देशको जस्तो भएन माया असल त आमाको दिलकी रानी बालक नानी शरीर ज्यानको नगरी ख्याल शरीर आफ्नो भोकले सुकाए संक्रमित आफै भएर शिक्षा अरूमा गराए देशको लागि शरीर गलाए कर्तव्य आफ्नो पालना गर्ने वर्दीका जमाना दुःखका साथी देशका झण्डा बोकेका महान वीरता गाथा वर्दीका भाइ सलोट सलाम देखेर दुःख लेखेर गीत बिसाई कलम देखेर दुःख लेखेर गीत बिसाई कलम वर्दीको भाइ गर्दछु सलाम। कोरोना र स्वास्थ्यकर्मी लक्षण नयाँ बिरामी लागि डाक्टर जचाए काटीको श्वास परीक्षण गर्न स्वाबमा ल्याबमा पठाए रिपोर्ट आयो जीवन घाटा कीटाणु कोरोना फौसोमा पसी डसेर लिने सबैको परान डसेर लिने सबैको परान कोभिड-19 प्राणको घात कोरोना लेखाए हननी ज्वरो रुगा र खोकी लक्षण देखाए बनेको छैन औषधि पनि कीटाणु मरने जोडिए श्वास मिलाए हात रहेछ सरनी श्वास र हात रहेछ सरनी
धोएर हात राख्नु सफा साबुन पानीले सुरक्षित बनाऊ ओरर पर तिमी र हामीले मुखमा मांसको डोरी कानमा कसेर लेनदेन गर्दा हातमा पन्जा औषधि घसेर लेनदेन गरौँ औषधि घसेर हाछ्यौँ र खोकी लागेर हाँस्दा थुकको छिटामा कीटाणु सधैँ रहन्छ रे पैसाको बिटामा शरीर गले घाँटीमा दुख्ने लक्षण भेटाए डाक्टरहरू बैठक बसी माइनुट उठाए कीटाणु सर्ने प्रचार गराए कानुनी दूरी 3 फिट ओर पर गई बसन तयार गरे क्वारेन्टाइन आइसोलेसन घाँटीमा दुखी बिरामी आए ज्वरोले सताए झिकेर सभा पिसिआर किट गरेर जाँचाए परीक्षण गरी कतिलाई बचाए पोजिटिभ भए क्वारेन्टाइन आइसोलेसन नेगेटिभ भए सजग भई घरमा बसन हनाने ज्वरो बढेर श्वास घाँटीमा रोकिए विशेष गरी उपचार गर्न आएछु तोकिए नभए भेन्टिलेटर पठाए डाक्टर मन्त्री बैठक बसी सुझाव सुझाए आवश्यक पर्ने साधन किन्न लेखेर बुझाए कोरोना रोग उपचार गर्न अस्पताल तोकियो प्रदेश केन्द्र नगर गाउँ पालिका लेखियो स्थान तोकी तालिका लेखियो पिसिआर किट उपचार गर्ने जम्मा भो साधन सहर गाउँ तोकेको ठाउँ पुर्याए सामान प्राविधिक टोली उपचार गर्न राज्यले पठायो काजमा कोही दरबन्दी त्यहीँ तोकेर खटायो उपचार गर्न डाक्टर पठायो क्वारेन्टाइन तयारी गरे सहर गाउँमा प्राथमिक तह शिविर बस्ने ठाउँ र ठाउँमा शङ्कालु ठाउँ शिविर बस्ने समय तोकियो घाँटीको सब पिसिआर किट राखेर जाँचियो पिसिआर गरी कोरोना जाँचियो पोजिटिभ भए क्वारेन्टाइन अस्पताल बेडमा नेगेटिभ भएर सुरक्षित बस्न थुनेर कोठामा असौध रोगी बिमारी परे देखिए कोरोना आइएसयु र भेन्टिलेटर राखी बचाए परान लगाए गुण बचाए परान प्राणको घात कोरोना रोगी राखेर साथमा भोक र तिर्खा खपेर निन्द्रा दिन र रातमा जाँचेर रोग उपचार गर्छन् बिमारी बेटमा प्रेसर ज्वरो मेसेन लगाई फौसो र पेटमा जाँचेर हेर्छन् फौसो र पेटमा मृगौला मुटु सुगर र प्रेसर जन्डिस हुनेको कोरोना लागे जीवनभरि औषधि खानेको स्वालाइन पानी कृत्रिम श्वास अक्सिजन जोड्दछन् आइसियु भेन्टिलेटर राखी उपचार गर्दछन् कृत्रिम श्वास अक्सिजन जोडी उपचार गर्दछन् पर्वत कुना विकट बस्ती पुगेर गाउँमा घाँटीको शव पिसिआर गरे विकट ठाउँमा पोजिटिभ देखे क्वारेन्टाइन अस्पताल पठाए नेगेटिभ रोग सजग बस भनेर अराए कोठामा बस भनेर अराए डाक्टर र नर्स प्राविधिक टोली संक्रमित भएका छन् कोरोना रोग लागेर आफै छटपटिरहेका छन् क्वारेन्टाइन बसेर कति फर्किए घरमा
उपचार गर्दा आफू नै परे ईश्वर भरमा, परेछन् कति ईश्वर भरमा। लागेन निन्द्रा लागेन भोक लागेन थकाई, मुस्कान खोली उपचार गरे बिरामी फकाई। निकाली स्वाब पिसिआर किट अरूको जचाए, मरेर आफू कोरोना रोगी कतिलाई बचाए। उडेको सास कतिको फिराए, स्वास्थ्यका विज्ञ औषधि बुटी परीक्षण गर्दैछन्। औषधि बिना विश्वमा कति अकाल मर्दैछन्। मृत्युको मुखमा छटपटिरहेका मदौरा कति छन्। आमा र बाबु मरेर बाँच्ने टुहुरा कति छन्। सहारा बिना रोएर बस्ने टुहुरा कति छन्। विपत्ति सञ्चार हुन चिना अज्ञात रोग यिनैले देखाए। पत्रिका लेखी सबैको सामु कोरोना देखाए। सम्पर्क गरी विश्वका विज्ञ राखेर साथमा, सोधेर लेखी पत्रिका छापी पुर्याए हातमा। लगेर दिए सबैको हातमा। कोभिड-19 कोरोना भनी पत्रिका छापियो। कसरी सर्ने सजग बस्ने तालिका छापियो। मरेको लास बचेको सास लडेका बेडामा, तस्बिर छापे पुगेर त्यहीँ अस्पताल गेटमा। तस्बिर छापे बसेर गेटमा। च्यानल न्युज प्रत्यक्ष खबर देखाइरहेका छन्। मरेका जति मदौरा कति बिरामी भएका छन्। खोजेर नयाँ खबर दिन्छन् रेडियो नेपाल। कोरोनाबाट सावधानी राखौँ सुन्दर नेपाल। सजग राखौँ सुन्दर नेपाल। विदेश बसी फौसोमा पसी लिएर परान, नेपाल आयो विमान चढी कोसेली कोरोना। खोजेर खबर पत्रिका छापी सबैलाई पुर्याए। च्यानलबाट प्रत्यक्ष तस्बिर सबैमा देखाए। पत्रिका छापी सबैमा देखाए। औषधि बुटी बनेको छैन उपचार गरन। सजग भई नलागे रोग पर्दैन मरन। सुझाव मागी खबर लेखे डाक्टरहरूको। प्रसारण गरे पत्रिका दिए हातमा अरूको। सुनाइदिए कानमा अरूको। च्यानल टिभी बिबिसी खबर रेडियो नेपाल। कोभिड-19 कसरी भयो भित्रियो नेपाल। डाकेर विज्ञ 1300 प्रश्न बहस गराए। लक्षण रोग सावधानी भई घरमा पुर्याए। छलफल गरी सबैमा सुनाए। कोरोना रोग विश्वका सबै देशमा फैलियो। पिसिआर किट सामग्री किन्न फुकाए थैली त्यो। बसेर सँगै माइनुट भएका खबर लेखाए। प्रत्यक्ष बोले पत्रिका छापी सबैलाई देखाए। देखेको लेखी सबैलाई देखाए। सहर गाउँ विकट ठाउँ पहाड तराई। देखेका लेख्न सुकेन मसी कलम चलाई। रातको निद लागेन भोक पानीको प्यासमा प्यासकै। निडर हात सङ्कट त्रास मानेनन् डर केही। देखेको लेख्न मानेनन् डर केही। विदेशमा नेपालीको पीडा। झोपडीभित्र असक्त आमा मनकी दियाली। छाडेर झोली बोकेर गएका विदेश नेपाली। गरेको पासा बसेको बासा साहुको ऋणले। आकाश देख्ने भुसाको छानो फेर्ने थियो टिनाले। भत्केको छानो फेर्नु थियो टिनाले। मागेर भिसा मजदुरी गर्न लगानी लगाए। पौरखी हात कालाको देशमा बसेर चलाए।
50 डिग्री तापक्रम गर्मी खपेर खट्या छन्। एकाना दुना पैसामा श्रम बेचेर बस्या छन्। पैसामा श्रम बेचेर बस्या छन्। फर्कियो याद मनकी बत्ती असका आमाको। सम्झिए ऋण साउले भाका तोकेको दिनको। मोतीका दाना आँखामा भरी फर्किए काममा। रातको बासमा बिस्तार छैन फुर्सद खानामा। समय छैन फुर्सद खानामा। बाँधेको दाम्लो साउको ऋण तोकेको भाकामा। फुक्दैन गला नराखी धन साउको हातमा। आम्दानी हुन्छ खाएर दिनमा दुवाना चाराना। उम्रेको छैन पैसाको बेटबोट झट्टीले झाराना। चढेर रुख झट्टीले झराना। पौरखी हात रोएको मन हँसिलो मुहार। विदेश गएको खर्च न श्रम आर्जन जुहार। अर्काको देश बसेर काम नगर्ने मन छ। साउको ऋण फर्कन घर नतिर्ने धन छ। फर्कन घर नतिर्न धन छ। आमाको स्वर टिन्टिन घन्टी हावाले बजायो। रिसिभ गर्दा दुःखले अझै थपेर सगायो। मोतीका ठिका नजर भरी फर्किए काममा। चिनेको छैन बुझेको छैन बिरानो ठाउँमा। बोल्दैन कोही बिरानो ठाउँमा। बेचेर श्रम बचत भयो दुःखमा खर्चन। सम्झेर घर मनकी बत्ती लागेको फर्कन। दैवले हान्यो कोरोना भन्ने कीटाणु झटारो। थुनेर श्वास दिनमा लाखौँ मानिस पछार्यो। दैवको घन मुटुमा बजार्यो। विश्व नै बन्द बैठक बसी गरियो घोषणा। फर्कन घर गुडेन बस उडेन विमान। होटल बन्द कम्पनी गेट ताला नै ठोकियो। मजदुर माथि गरेर खाने पेसा नै खोसियो। धारिलो छुरी मुटुमा रोकियो। पीडाको बोझ बोकेर गएका बिरानो देशमा। बाँधेर हात छटपटिरहेका मधुर भेषमा। थुनेर गेट कोठामा बसे महल हुनेको। मधुर जति चौर चोकमा बसेर रुनी हो। टहर मुनि बसेर रुनी हो। उत्तर चिना अमेरिका युरोप पश्चिम एसिया। न्युरोका हैटी सुडाना अरब दक्षिण एसिया। सुडाना रोड सुनसाना रोड थुनेका ढोका गल्ली र चोकमा। मदौरा मृत्यु बाँचेका पनि डुबेका शोकमा। चिन्ताले भरै डुबेका शोकमा। सुन्दछ कान अकाल मृत्यु गरेको घोषणा। मदौरा लाखौँ लडेका छन् रे विकसित देशमा। खाडीको देश बसेको घरमै आयो रे कोरोना। भोक र शोकमा बचेको पनि लिने भो परान। खाडीको देशमा जाने भो परान। धरती र स्वर्ग जोडेको भूमि बुद्धको देशमा। शान्तिको पाइला भृकुटीसित जन्मेको देशमा। प्राणको घात जीवाणु रोग देखियो कोरोना। हात्तिँदै हौली हे मेरी आमा हे मेरी परान। मनकी बत्ती हे मेरी परान। हननी ज्वरो रोकियो श्वास शरीर गलायो। पिसिआर किट परीक्षण गर्दा पोजिटिभ देखायो। औषधि छैन क्वारेन्टाइन आइसोलेसन। विपत्ति खेलमा बिरानो देशमा जाने भो जीवन। अकाल जहाँ हाम्रो जाने भो जीवन। आफन्त छैनन् चिनेको कोही अर्काको देशमा। आर्जेको धन बचेको छैन खर्च न साथमा। अल्ताली मैले रोएको स्वर सुनेनन् कसैले। लडेर भैँमा छटपटिरहेछु हेरेनन् कसैले। छातीमा टेके देखेनन् कसैले।
वीरका गाथा पौरकी हात नेपाली जमाना कसरी खानु मागेर भिख बेचेर इमान कपाल थाप्छु जननी मेरी आशिका आमाको टहर भित्रै पुकार गर्छु मन्दिर धामाको कपाल थाप्छु आशिका आमाको जन्मेको भूमि सम्झना भयो झुपडी दुवार देखियो राति सपनाभित्र आमाको मुहार सम्झेर आमा मोतीका ढिका आँखामा झर्दा भर्दा छन् सुकेको गला मधुरो स्वर मुखले खोल्दछन् मधुरो स्वर मुखले खोल्दछन् छाडेर घर नजानुको तल बारीको पाटोमा नरुनु आमा नहेर्नु छोरो फर्कने बाटोमा मिलेर बस्नु होस् त्यो राख्नु मिलेर बस्नु होस् त्यो राख्नु शरीर सिंहारी फर्केला दिन हे मेरी आमा हे मेरी पियारी नरोई बस हे मेरी पियारी बाँचेर घर फर्कन सके गरेर बिलाउन बितेका मेरो मनको व्यथा कसरी खोलाउ म मृत्युको मुठमा छटपटिरहेछु लागेर कोरोना आर्जन धन सकिन ऋण कसरी तिरौँ म साउको ऋण कसरी तिरौँ म निर्धनमाथि विपद साथी कोरोना थपियो विधाता हो कि भाग्यले हो कि दशले छेकियो बन्दले श्रम बर्गत मेरो बिकाउन सकिन फर्केर घर हजुरको पाउ समाउन सकिन आमा समाउन सकिन तीर्थ र दान पवित्र कान बनाउन सकिन धरतीको खेती स्वर्गमा बोकी पुर्याउन सकिन हे मेरी आमा सकिन गर्न हजुरको दर्शन चाहेर पनि बन्दमा घर मिल्दैन फर्कन बन्दमा घर मिल्दैन फर्कन। प्यारीलाई परदेशीको सन्देश नराख्नु प्यारी सिंगारी घडा नबस्नु बाटामा उनेर माला स्वागत गर्न नलिनु हातमा डायल कल बजेर घन्टी रिसिभ हुँदैन हातले फुर्ना कानमा राखी मुखले फुर्दैन सुनेर स्वर मुखले फुर्दैन मुहार मेरो सम्झेर आँसु नभर्नु बाखामा बिलाउन गरी नरुनु तिमी पँधेरी हाटमा मुहार तिम्रो सम्झेर घर सकिन फर्कन भाग्यले खोस्यो मिलन हाम्रो मुटुको धड्कन भाग्यले खोस्यो मुटुको धड्कन छटपटी गर्छ पिँजराभित्र बचेको श्वास यो बाँचेर उठ्न गर्दछ हस जीवित लास यो पानीको प्यास घाँटीमा मेरो हालिदिनेको छ र बसेर पर सादर साथ बन्दिनीको छ र रोएको स्वर सुनिनीको छ र बढेर जरो घाँटीमा दुख्यो शरीर गलायो उठेर हिँड्न आएन हाट निर्दयी बलयो पहिरायो माला गलामा तिम्रो मेरो छुट्टिने बेलामा लेखेर तिम्रो मनको कुरा भरि छौ झोलामा मनका कुरा भरि छौ झोलामा कम्पायो ओठ सुका धारा बगेको मुहार बोलेन मुख हातले दियौ बिदाको इसारा मागेकी रहेछौ साडी र चोली सुनका गहना सकिन दिन अपुरो भयो मनका चाहना साडी र चोली सुनका गहना बिर्सेर बस्न सम्झना याद हटाउन सकिन खोजेर मैले मुहार तिम्रो भेटाउन सकिन फर्कन घर दैलोमा प्यारी उदाउन सकिन काखमा राखी मनको प्यास मेटाउन सकिन प्यारी मनको प्यास मेटाउन सकिन फुकेको केस आँसुका धारा हातले मुसारी नगरी शोक बसन प्यारी बालक सिंहारी
सहारा बिना असक्दा आमा हेर्दै हुन् बाटोमा ओर्लेर तल थुम्किने ढिला बारीको पाटोमा हेर्दै हुन् छोरो फर्किने बाटोमा जन्मङ्गी दाता गृहकी देवी मन्दिर धामको सुसारा गरी कपाल थाप आशिका आमाको धर्मको बीज धरतीमा रोपे स्वर्गमा फल्दछ अमिलो दाना अमृत पछि गुलियो बन्दछ पाकेर आफै गुलियो बन्दछ उठ नसके जितेर रोग फर्कन्छु घरमा परेछु अहिले मृत्युको मुखमा दैवको शरण ननिमाई बस आशाको दीप साँचेर मनमा पङ्खीको गोली छरेर प्यारी फर्किन्छु गुणामा उडेर चरी फर्किन्छ गुणामा विज्ञले हो कि जन्तुले हो कि समुद्र खानी हो नासैकै निम्ति प्रकृति हो कि कीटाणु बनेको विश्व नै आज कोठामा राखी बन्धक बनायो धनको दम्ब झुपडीसँग लगेर मिसायो कोठामा राखी बन्धक बनायो मरेका जति मदौरा कति विपत्ति शोकमा छटपटिरहेका मजदुर कति टहरा चोकमा बाँधेर हात आँसुका थोपा आँखाले भर्या छु बसेर बाँच्न बिरानो देशमा शरण पर्या छु अर्काको देशमा शरण पर्या छु धनको आशा नगर प्यारी आर्जन सकिन निमेको दियो भरेर तेल जगाउन सकिन सुनका माला गलामा तिम्रो पहिरन सकिन मुस्कान तिम्रो हँसिलो पारी खोल्न सकिन न बाँचेर घर फर्कन सकिन परदेशीलाई प्यारीको सन्देश छुट्टीमा हुँदा प्याराको काख रोएर बसेकी बालक नाने झुपडीभित्र काखमा थपेकी बालन चुलो विदेशी धन आशा कोटेको छ सुखको महल सहरभित्र बनाउने धोको छ ल्याएर धन बनाउने धोको छ झुपडीभित्र मनकी बत्ती ईश्वर पुकारी कुरेकी बरा सुखको दिन बालक सिंहारी भन्दछिन् दैव दुःखमा तेरो पर्दछु शरण कसैले खोज्न सक्दैन मेरो दिलको परान दुःखमा तेरो पर्दछु शरण सुखको महल बन्दैन हाम्रो विदेशी धनले झुपडीभित्र फर्केला सुख आनन्दी मनले भत्किए मन मायाले टाली गरौँला सुहार नजाने गरी फर्कन घर हे मेरा पियारा नजाने गरी फर्कन पियारा पखेर पाखा जुटाई हात गरौँला फडानी माटोमा यतै पसिना श्रम गरौँला लगानी झुलाई बाला भरौँला पेट अन्नको आहार नजाने गरी फर्कन घर हे मेरा पियारा भरौँला पेट अन्नको आहार कानमा रिङा परेन दिन सुनका गहना साडी र चोली पहिरन मना गर्दैन चाहना खोजे कि मैले मायाको काखा हजुरको सहारा नजाने गरी फर्कन घर हे मेरा पियारा खोजे कि मैले हजुरको सहारा भुसाको छानु परेन फेर्न टायल टिनाले खुसीले महल दिनेछ हाम्रो भेटको दिनले बस्नका निम्ति मायाको घर दिनेछु सहारा नजाने गरी फर्कन घर हे मेरा पियारा मायाको घर दिनेछु सहारा बन्दकी भए झुपडी हाम्रो साउको ऋणमा आम्दानी गरी एकाना दुना तिरौला दिनमा बेचौँला ऋण तिरौँला ऋण साउको कहर नजाने गरी फर्कन घर हे मेरा पियारा
लिखत च्याती झुपडी हाम्रो हुनेछ पियारा। पठन पाठन पालन पोषण छोरा र छोरीको गरौँला यतै मधुरी ज्याला खोजेर रुको। ज्ञानको ज्योति फेरौँला घर मोती र जुहारा। नजाने गरी फर्कन घर हे मेरा पियारा। विज्ञान विज्ञ घरैमा हाम्रो हुनेछन् पियारा। आर्जन भयो दुःखले धन बिरानो देशमा। कोरन लागि छटपटी रहेछौ मधुर बेसमा। आर्जन गयौ दुःखले धन बिरानो देशमा। कोरोना लागि छटपटी रहेछौ मधुर बेसमा। पुछन आँसु दुःखमा दिन सकिन सारा। नजाने गरी फर्कन घर हे मेरो पियारा। दुःखमा दिने भएन सारा। बादल वारी बादल पारी जेलमा पर्या छौँ। सम्झन याद आँसुको धारा आँसुको थोपा नजर भर्या छौँ। भएन तिम्रो बसेर टाढा दुःखमा सारा। नजाने गरी फर्कन घर हे मेरा पियारा। नजाने गरी फर्कन पियारा। राखेर धन आर्जन तिम्रो ढुकुटी सेपमा। दुःखको दिन तमासा हेर्छु बसेर कोठामा। रोएर मैले भएन साथ विपत्ति सारा। नजाने गरी फर्कन घर हे मेरा पियारा। फर्कन घर हे मेरा पियारा। कम्पनी कल खुलेन ढोका गुडेन मोटर। जाँगर सिप बिकेन तिम्रो विदेश बसेर। पौरख तिम्रो बालक हामी बसेर खाँदैछौँ। नआएपछि विदेशी धन टुहुरो हुँदैछौँ। पौरख तिम्रो बसेर खाँदैछौँ। कोभिड-19 प्राणको घात कीटाणु कोरोना। लागेर मरे बाँचेका परे दैवको शरण। हेरेर देख्छु आँखाको लाखौँको मृत्यु बसेर कोठामा। लाख नै देख्छु छटपटिरहेका लडेर बेगमा। बेहोसी हुन्छु बसेर कोठामा। उपचार गर्ने डाक्टर पनि संक्रमित भएका छन्। अरूको ज्यान मरेर आफै बचाइरहेका छन्। अरूको ज्यान मरेर आफै बचाइरहेका छन्। वीरत ढल्यो नेपाली साना बोकेको जमाना। गौरव हाम्रो अकाल मर्यो इज्जत इमान। इज्जत साना बोकेको जमाना। सहारा गुम्यो रित्यो काखा असका आमाको। सिँगार गयो पुछियो केश अबोला नानीको। बाबु र आमा मरेर बाँच्ने बालक देखियो। सडक चोकमा रोएर हिँड्ने टुहुरो भेटियो। रोएर हिँड्ने टुहुरो भेटियो। आशाको दियो विपत्ति हुरी भएर निमायो। अँध्यारो भयो मधुरो बल्ने टुकीको तुवालो। बलेको दियो कसरी निम्यो पछिको सहारा। नजाने गरी फर्कन घर हे मेरा पियारा। फर्कन घर हे मेरा पियारा। झुपडी भित्र झुल्केन हाम्रो सुनौलो बिहान। बनेन हाम्रो आशाको महल धनको मनको चाहना। जिन्दगी भरि बिछोड पीडा कसरी सहौँ म।